हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज हजुरहरूको लागि लिएर आएको छु आलु साँधेको रेसिपी। यो चाहिँ एकदमै मिठो हुन्छ र यसलाई बनाउन पनि त्यति नै सजिलो छ। त्यसको लागि मैले यहाँ बलमा लिएको छु दुईटा ठुलो आलु, जसलाई मैले उसिनेर अनि यसरी काटेर लिएको छु। र अब यसमा मैले राखेँ एउटा मिडियम साइजको प्याज, यसरी काटेको छु, त्यसलाई राखेँ। त्यसै गरी यसमा मैले राखेँ दुईटा खुर्सानी, एउटा हरियो र एउटा रातो खुर्सानीलाई यसरी टुक्रा गरेर काटेर लिएको छु, त्यसलाई राखेँ। केही धनियाँको पत्ताहरू, त्यसै गरी मैले यहाँ राखेँ एक ठुलो चम्चा कागतीको रस, एउटा सानो टमाटरलाई यसरी बोइल गरेर अनि यसको प्युरी बनाएर यसलाई पिसेर प्युरी बनाएर लिएको छु, त्यसलाई राखेँ। त्यसै गरी आधा सानो चम्चा लसुन र अदुवाको पेस्ट, हजुरहरूले काटेर लसुन र अदुवाको सानो पिस लिन पनि सक्नुहुन्छ। त्यसै गरी राखेँ एक ठुलो चम्चा तोरीको तेल, मैले चाहिँ काँचो तोरीको तेल राखेको छु। हजुरहरूले यदि मनपर्छ भने यसलाई तेललाई तताएर पनि राख्न सक्नुहुन्छ। र मैले यसमा राखेँ आधा सानो चम्चा रेड चिली सस, यो चाहिँ अप्सनल हो। आधा सानो चम्चा जिरा र धनियाँको पाउडर, एक सानो चम्चा कश्मिरी रातो खुर्सानीको धुलो। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार आफ्नो यो खुर्सानी राख्न सक्नुहुन्छ। रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ हजुरहरूले यदि चाहनुहुन्छ भने। मैले राखेँ आधा सानो चम्चा बेसार, त्यसै गरी मैले राखेँ आधा सानो चम्चा चाट मसला, र म अब राख्दैछु थोरै नुन। चाट मसला पनि राखेको भएर नुन राख्दा चाहिँ अलिकति विचार गरेर राख्नुपर्छ। यसमा हजुरहरूले टिमुरको छोप पनि राख्न सक्नुहुन्छ। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। यसलाई हजुरहरूले हातले नै एकदमै राम्ररी मिक्स गर्न पनि सक्नुहुन्छ। र अब यसरी आलु साँधेको चाहिँ रेडी भएको छ। यसलाई अब यतिकै 10-15 मिनट जति राखेर अनि त्यसपछि सर्भ गर्दा चाहिँ यो मिठो हुन्छ। नुनहरू सबै आलुको चानाहरू भित्र जान्छ। ल, हाम्रो आलु साँधेको चाहिँ अब सर्भ गर्नको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यो छिट्टै तयार हुन्छ र एकदमै मिठो पनि हुन्छ खानको लागि। कस्ता यो साँधेको आलुको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै प्रकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।